हजुरले आन्सर भन्दै जाने हो कभरिङ अफ द लङ्स इज कल्ड प्लुरा प्लुराको कतिवटा लेयर छ कतिवटा लेयर दुईटा हेर्नु है आउटर लेयर इज पेराइटल इनर लेयर इज भिसेरल पक्नु यो म क्यामेरा अन गर्दासम्म मेरो माउस चल्दैन तो कसको काम हो त ओके लुक हियर क्वेशन नंबर 1 कभरिङ अफ द लंग्स इज कल्ड प्लुरा हेर्नु है ओके अप्सन नंबर 1 मा के छ कभरिङ अफ द लंग्स इज कल्ड अप्सन नंबर 1 पेरिकार्डियम कभरिङ अफ द हार्ट इज कल्ड पेरिकार्डियम कभरिङ अफ द लंग्स इज कल्ड प्लुरा और प्लुरल मेम्ब्रेन आंसर इज प्लुरा और प्लुरल मेम्ब्रेन ओके कभरिङ अफ द कार्टिलेज भन्नु भने के त कभरिङ अफ द कार्टिलेज भन्नु भने कभरिङ अफ द कार्टिलेज पेरिकन्ड्रियम कभरिङ अफ द कार्टिलेज पेरिकन्ड्रियम कभरिङ अफ द बोन को कभरिङलाई के भन्ने पेरिओस्टियम हेर्नु है अप्सन नम्बर डी मा दैट इज द कभरिङ अफ द बोन इज कल्ड पेरिओस्टियम कभरिङ अफ द बोन इज कल्ड पेरिओस्टियम covering of the cartilage is called perichondrium covering of the lungs is called pleura covering of the heart is called pericardium let's start है त भनेपछि lungs को covering यहाँ हेर्नु त यो लङ कसको काम हो अर्को डिभाइसबाट यति पनि लेखेको बुझ्नुहुन्न भने जुम गर्नु न टेक्निकल के चलाउनुहुन्छ हजुरले स्लाइड बन्दैन क्वाडमा क्वेशनको जस्तो जुम गर्नु त एकछिन ल पक्नु ल Question number 1 को answer C. Question number 1 को answer C. Okay. Question number 2 मा हेर्नु त maximum form of CO2 carried in the blood is. Question number 2 maximum form of CO2 is carried in the blood is. यो क्वेशन हजुरले पहिल्यै डाउनलोड गरेर राखेको हुनुपर्छ है नेमले हिजोदेखि हाल्दिसकेको छ आज स्क्रिनमा क्वेशन देखिया छैन भने कम्प्लेन गर्नुहुन्छ भने क्यान यु इमेजिन त्यतिको वीकले हजुर आईओएम मा कसरी छिर्नुहुन्छ बी केयरफुल र त्यतिको जुन केयर गर्नु न त्यो हिसाबले त हुँदैन नि त ओके क्वेशन नम्बर 2 मैक्सिमम फर्म अफ CO2 क्यारिड इन द ब्लड सोडियम बाइकार्बोनेट यो मैले क्लासमा पढाएको थिएँ कार्बन डाइअक्साइड ट्रान्सपोर्ट हुने तीनवटा फर्म कार्बन डाइअक्साइड ट्रान्सपोर्ट हुने कतिवटा फर्म त तीनटा एउटा के एउटा फर्मको नाम एउटा फर्म बाइकार्बोनेट कति पर्सेन्ट बाइकार्बोनेट कति पर्सेन्ट 70% बाइकार्बोनेटको फर्ममा 70% याद गर्नु है इन द फर्म अफ बाइकार्बोनेट 70% डिज अर्को के हो कार्बन डाइअक्साइड हेमोग्लोबिन सँग मिलेर के भन्छ कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन कार्बा अमिनो हेमोग्लोबिन कार्बा अमिनो हेमोग्लोबिन भनेको कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन कति पर्सेन्ट त कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन कति पर्सेन्ट 23%
अर्को के हो त डिजल्भ इन प्लाज्मा हेर्नु त डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट त इट्स अबाउट 7% हेर्नु यो मध्ये म्याक्सिमम ट्रान्सपोर्ट म्याक्सिमम फर्म चाहिँ के को फर्ममा ट्रान्सपोर्ट भएको छ त म्याक्सिमम फर्म अफ CO2 के कुनको फर्ममा ट्रान्सपोर्ट भएको छ बाइकार्बोनेट कार्बा अमिनो हेमोग्लोबिनमा कति पर्सेन्ट 23% डिजल्भ इन प्लाज्मामा कति पर्सेन्ट 7%। मलाई अब अर्को कुरा भन्दिनु यदि CO2 तीनवटा फर्ममा ट्रान्सपोर्ट हुन्छ भने अक्सिजन कतिवटा फर्ममा ट्रान्सपोर्ट हुन्छ त अक्सिजन ट्रान्सपोर्ट हुने फर्म दुईटा अक्सिजन प्लस हेमोग्लोबिन अक्सिजन र हेमोग्लोबिन मिलेर के भन्छ अक्सिजन प्लस हेमोग्लोबिन अक्सी हेमोग्लोबिन कति पर्सेन्ट अक्सी हेमोग्लोबिन कति पर्सेन्ट 93% अक्सी हेमोग्लोबिन कति पर्सेन्ट 93 डिजल्भ इन प्लाज्मा अक्सी हेमोग्लोबिन 93 हो र 97 डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट नाउ टेल मी डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट त 3% डिजल्भ इन प्लाज्मा 3% यो चाहिँ आई स्टिल रिमेम्बर है मेरो भन्दा एक वर्ष अगाडि नि सोधेको क्वेशन हो के कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन भनेर सोधेको थियो कार्बन डाइअक्साइड बाइन्ड विथ हेमोग्लोबिन इट फर्म्स भनेर सोधेको थियो र त्यति बेला चाहिँ म्याक्सिमम त्यो भन्दा अगाडि फोकस थिएन के त्यति बेला म्याक्सिममले बाइकार्बोनेट टिक लगाइरहेको थिए जे आए पनि कार्बन डाइअक्साइडको बाइकार्बन लगाइदिने त्यो चाहिँ नगर्नु नि फेरि कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन चाहिँ के हो त कार्बा अमिनो हेमोग्लोबिन कार्बन डाइअक्साइड प्लस हेमोग्लोबिन कार्बा अमिनो हेमोग्लोबिन डिजल्भ इन प्लाज्मा कति त डिजल्भ इन प्लाज्मा कति 7%। ओके O2 भनेको अक्सी हेमोग्लोबिन 97 डिजल्भ इन प्लाज्मा चाहिँ O2 को डिजल्भ इन प्लाज्मा चाहिँ अक्सिजनको डिजल्भ इन प्लाज्मा 3%। ओके क्वेशन नम्बर 3 मा हेर्नु त भोकल कर्ड्स अकर इन भोकल कर्ड केमा हुने त भोकल कर्ड इन ल्यारिंग्स मा ओके नाउ टेल मी भोकल कर्ड को केसमा ओके स्पेस बिट्विन द भोकल कर्ड इज मैले क्लासमा पढाएको छु है रेस्पिरेटरी पढाउँदाखेरि स्पेस बिट्विन द भोकल कर्ड बिचको स्पेसलाई के भन्ने त रिमा ग्लोटिस स्पेस बिट्विन द भोकल कर्ड इज रिमा ग्लोटिस भोकल कर्ड कसकोमा थिकर एन्ड लङ्गर इन भने सोध्यो भोकल कर्ड थिकर एन्ड लङ्गर इन मेल केले गर्दा त एन्ड्रोजन due to the presence of hormone androgen. Okay, look here. Question number 4 ma hernu ta. Question number 4. Adam's apple is arytenoid cartilage of larynx, cricoid cartilage of larynx, thyroid cartilage of larynx, ra all of the above. Answer is thyroid cartilage of larynx. That is Adam's apple. Largest cartilage of larynx भने सोधो भने के टिक लगाउने largest यो मध्ये largest cartilage के हो त largest पनि के हो त thyroid largest cartilage is thyroid Adam's apple thyroid अब thyroid cartilage hyaline की elastic thyroid cartilage hyaline की elastic लास्ट मा डी छ नि त एरिटेनोइड को नि लास्ट मा डी छ कि छैन क्रिकोइड पनि लास्ट मा डी छ कि छैन थाइरोइड पनि लास्ट मा डी छ कि छैन यो लास्ट मा डी भएको सबै कार्टिलेज के हो त लास्ट मा डी भएको सबै कार्टिलेज हाइलाइन कार्टिलेज लास्ट मा डी भएको सबै कार्टिलेज आर हाइलाइन कार्टिलेज ओके सिम्पली क्वेशन नम्बर 4 मा मैले यसरी सोध्दिए क्वेशन नम्बर 4 लाई मैले डाइभर्ट गर्दिए Which of the following cartilage is or are hyaline cartilage of larynx? Option number A, arytenoid. Option number B, thyroid. Option number C, cricoid. Option number D, all. Answer is all. Question number 5 ma janu ta. Question number 5. Trachea ma. Yeah, no. This one is trachea. No, yo trachea ho. Trachea ko lining epithelium के हो त? Trachea को लाई windpipe पनि भन्छ के trachea is also called windpipe. Trachea is lined by भन्नु भने चाहिँ trachea को lining epithelium के हो त? Trachea को lining epithelium ciliated.
हो र ओके सिलिया पनि हुन्छ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार कम्प्लिट भन्ने है स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार सिम्पल क्वेशन सोध्ने हो के इन्ट्रान्समा गाह्रो क्वेशन सोध्दैन एकदम गाह्रो सोध्दैन सिम्पल तर कन झुक्किने ओके यो सिलियाको काम के हो त जस्तै काठमाडौँमा छु म काठमाडौँको हावा मैले ब्रिथ इन गरे इन्स्पायर गरे यहाँको हावामा डस्ट पार्टिकल ठुलो डस्ट पार्टिकल पनि छ सानो डस्ट पार्टिकल पनि छ ठुलो डस्ट पार्टिकललाई चाहिँ केले फिल्ट्रेट गर्छ त नाकमा को भेस्टिबुलमा हुने हियर मैले पढाएको छु नाकमा भित्र कपाल छ नि लार्जर डस्ट पार्टिकल त त्यही ट्र्याप भएर बस्छ तर स्मलर डस्ट पार्टिकल चाहिँ स्मलर डस्ट पार्टिकल हो भने यो ट्राकियाको सिलियाले अब यो पार्टिकललाई बाहिर फाल्छ कि फाल्दैन जस्तै जुत्ता पुस्ने ब्रस हल्लाइदिनु त जुत्ता पुस्ने ब्रस हल्लायो भने जुत्ता पुस्दै हुनुहुन्छ अब ब्रसलाई जुत्ता माथि राखिदिनु जुत्ता पुस ब्रस जुत्ता पुस भनेर पुस्छ र पुस्दैन नि त त्यो के गर्नुपर्छ त मुभमेन्ट हुनुपर्छ मुभमेन्ट भनेको सिलियरी मुभमेन्टले गर्दा अब यहाँ अर्को यहाँ डस्ट पार्टिकल यहाँ गयो भनेपछि अब फर्स्टमा यो डस्ट पार्टिकललाई केले ट्र्याप गर्नुपर्छ त यहाँ हेर्नु न यसमा सानो सानो सेलहरू छ यहाँ हुने सेललाई मैले के भने पढाएको छु त ट्राकियामा हुने सेल दिज आर द गबलेट सेल ट्राकियामा हुने सेल के हो त गबलेट सेल सेल प्रेजेन्ट इन ट्राकिया व्हिच सेक्रेट म्युकस भने सोध्यो भने सेल प्रेजेन्ट इन ट्राकिया व्हिच सेक्रेट म्युकस इज दिस वान इज गबलेट सेल गबलेट सेलले के सेक्रेट गर्छ त म्युकस अब यो म्युकसले डस्ट पार्टिकललाई हेर्नु न अब यो म्युकसले डस्ट पार्टिकललाई ट्र्याप गर्छ कि गर्दैन ट्र्याप गर्छ अनि अब यसले भित्र लङ्स भित्र पुर्याइदिने हो कि बाहिर फाल्दिने हो लङ्स भित्र पुर्याइदिने हो कि बाहिर फाल्दिने हो म्युकस आउट आन्सर के भयो यसको आन्सर पास म्युकस out question number 5 को A am I right or doubt छ हजुरमा via cough reflex yeah okay question number 6 मा हेर्नु which of the following prevent collapsing of trachea collapse हुनबाट केले बचाउने त collapsing of trachea मैले पढाएको छु कार्टिलेजिनस रिङ हेर्नु है यो ट्राकियामा कस्तो कार्टिलेज हुने त ट्राकियामा कस्तो कार्टिलेज हुने सी शेप कार्टिलेज अफ ट्राकिया सी शेप प्रिभेन्ट इट फ्रम बीइङ कोल्याप्स हुनबाट बचाउँछ टाइप अफ कार्टिलेज प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड टाइप अफ कार्टिलेज present in trachea is called hyaline okay have trachea larynx हरु सबैमा हाइलाइन हुन्छ है ट्राकिया larynx यो सबैमा चाहिँ हाइलाइन कार्टिलेज ट्राकिया larynx all मा हाइलाइन कार्टिलेज ओके नाउ टेल मी मलाई एउटा कुरा भन्नु articular surface of long bone is lined by which cartilage articular surface of long bone आर्टिकुलर सर्फेस अफ लङ बोनमा के कुन कार्टिलेज हुने त झुक्क्याउने क्वेशन हो बोन भन्ने छ कहाँबाट कार्टिलेज आयो आर्टिकुलर सर्फेस अफ लङ बोन हाइलाइन कार्टिलेज हाइलाइनको लागि बाल्ट्रा भनेर सम्झिन सक्नुहुन्छ बाल्ट्रा ब्रान्ड हो नि जगको हैन बाल्ट्रामा पानी तताएर मेबी कफी खाँदै हुनुहुन्छ बाल्ट्राको बी बाट ब्रोंकाई ए बाट आर्टिकुलर सर्फेस अफ लङ बोन एल बाट ल्यारिंग्स ट्रा बाट ट्राकिया ल्यारिंग्समा दुईटै कार्टिलेज हुन्छ इलास्टिक पनि हाइलाइन पनि तर दुईटै बोथ अप्सनमा छैन भने के चुज गर्नुहुन्छ त ल्यारिंग्समा दुईटै छैन भने के टिक लगाउने त बोथ छैन भने के टिक लगाउनुहुन्छ obviously हाइलाइन कार्टिलेज क्वेशन नम्बर 7 मा हेर्नु त क्वेशन नम्बर 7 ट्राकिया एन्ड ब्रोंकाई पोजेसेस
Incomplete cartilaginous ring, complete cartilaginous ring, thick muscular wall, thick fibrous wall. Answer is incomplete cartilaginous ring. Incomplete cartilaginous ring. Question number 8 मा जानु त. Which is the in part of pulmonary or lungs division takes place gases exchange. Gases exchange. Gases exchange मा कुन इन्भल्भ हुन्छ त? Alveoli. Gases exchange कुन प्रोसेस बाट हुन्छ alveoli मा? यसको आन्सर बी हो है. 8 को आन्सर बी. Gases exchange कुन प्रोसेस बाट हुन्छ? Gases exchange by diffusion. Okay, Baltra को full form भन्दिनुस् न. Baltra को B बाट bronchi, A बाट articular surface of lung bone, L बाट trachea. Baltra, bronchi hyaline, articular surface of lung bone. Articular भनेको दुईटा बोन आर्टिकुलेट हुन्छ नि जर्नीमा जोइन्टमा के. आर्टिकुलेट भनेको दुईटा जो बोन जोडिने ठाउँ. आर्टिकुलर सर्फेस अफ लङ बोन. ओके, नेक्स्ट मा जानु त. नेक्स्ट वान इज क्वेशन नम्बर 9. Respiratory center is mainly activated by. Respiratory center is mainly activated by. Answer is. सोचेर आन्सर दिनु है. Activated by. Respiratory center mainly stimulate गर्ने केले कुन ग्यास? CO2 and H+. CO2 भन्नु र H+ भन्नु एउटै हो के. CO2 भन्नु र H+ भन्नु एउटै हो. कसरी? CO2 लाई H+ कसरी हुन्छ? क्वेशन नम्बर 9 को A. क्वेशन नम्बर 9 A. अब हेर्नु त. CO2 ले स्टिमुलेट गर्छ. जहिले पनि ब्रीदिङ सेन्टर इज स्टिमुलेटेड बाइ भन्नु भने CO2 को कन्सन्ट्रेसन चेन्ज भयो भने मात्रै ब्रीदिङ सेन्टर स्टिमुलेट हुने हो. 9 छ त देखाइरहेछ त 9 मेरोमा. मेरो साइडमा मोबाइल पनि हुन्छ के मैले चेक गर्नको लागि. हजुरले पढ्दाखेरि देखाएको छ कि छैन भनेर. सानो स्क्रिन छ भने मैले जुम गरेर पनि हेर्छु. यति मजाले क्लियरली देखाएको छ. स्टिल हजुरलाई कन्फ्युजन छ, कम्प्लेन छ भने that's your weakness, not mine. क्वेशन नम्बर 9. CO2 वाटर सँग कम्बाइन गरेर के बन्छ? CO2 कम्बाइन विथ वाटर सँग कम्बाइन गरेर के बन्छ त? वाटर सँग कम्बाइन गरेर H2CO3. अब H2CO3 लाई H2CO3 लाई डिसोसिएट गर्दा H+ and SCO3 माइनस. अब हजुर आफै भन्नु त. CO2 बढ्यो भने H+ बढ्छ कि बढ्दैन? CO2 बढ्यो भने H+ बढ्छ कि बढ्दैन? CO2 बढ्यो भने H+ बढ्छ. CO2 घट्यो भने H+ के हुन्छ त? CO2 घट्यो भने H+ के हुन्छ? घट्छ. भनेपछि CO2 ले स्टिमुलेट. जहिले पनि ब्रीदिङ सेन्टर इज स्टिमुलेट बाइ भन्नु भने व्हिच ग्यास? ब्रीदिङ सेन्टर इज स्टिमुलेट बाइ व्हिच ग्यास? दैट इज CO2. क्वेशन नम्बर 10 मा हेर्नु त. क्वेशन नम्बर 10. इन लंग्स एयर सेपरेटेड फ्रम भेनस ब्लड बाइ. के ले सेपरेट गर्ने त? एयर सेपरेटेड बाइ भेनस ब्लड. एयर भनेपछि यो के भयो? एल्भियोलाई. यहाँ तल हेर्नु है. दिस वान इज के? एल्भियोलाई. तलतिर हेर्नु त. एल्भियोलाई को लाइनिङ एपिथेलियम माथितिर के छ? सिम्पल स्क्वामस.
सिम्पल स्क्वामस। यसको तलतिर के छ त? तलतिर ब्लड भेसल्स। ब्लड भेसल्स, यो ब्लड भेसलको यानी लाइनिङ के हुन्छ त? ब्लड भेसलको पनि इन्डोथेलियम। ब्लड भेसलको सिम्पल स्क्वामसलाई के भन्ने त? इन्डोथेलियम। सिम्पल स्क्वामस अफ ब्लड भेसल इज इन्डोथेलियम। अब यहाँको O2 छ, डिफ्युज हुँदा सुरुमा यो कहाँ जानु पर्यो त? सिम्पल स्क्वामस हुँदै इन्डोथेलियम हुँदै अनि मात्रै यो कहाँ पुग्ने हो त? ब्लड भेसलमा। इन्डोथेलियम हुँदै ब्लड भेसलमा। ब्लड भेसल्स। सो आन्सर इज B, squamous epithelium and endothelium of blood vessels. Blood vessels. क्वेशन आउँछ है लास्टमा सोध्नु अनि। लाइनिङ अफ ट्राकिया इज मेड अप अफ। लाइनिङ अफ ट्राकिया इज मेड अप अफ pseudostratified ciliated columnar। अरु अप्सन मिल्छ? स्ट्राटिफाइड क्युबोइडल, यहाँ हेर्नु है, pseudostratified columnar याद गर्नु है, pseudostratified columnar। Okay, question number 12. In mammal, body cavity is separated or partitioned into the thoracic and abdominal cavity is diaphragm. Shape of diaphragm is dome shape. Shape of diaphragm is dome shape. Diaphragm supplies by कुन आर्टरीले सप्लाई गर्ने त? कुन आर्टरीले सप्लाई गर्ने? फ्रेनिक आर्टरी। कुन भेनले ड्रेन गर्छ? कुन भेनले ड्रेन गर्छ त? मस्टली फ्रेनिक हैन है, इनर्भेट गर्ने चाहिँ फ्रेनिक। ओके, यहाँ डायफ्राममा ओपनिङ छ, यो ओपनिङको नाम भन्नु। यहाँबाट के पास हुन्छ डायफ्रामको ओपनिङबाट? के पास हुने? थ्रु द ओपनिङ अफ डायफ्राम। डायफ्रामको ओपनिङबाट के पास हुने? ओसोफेगस। अर्को के? एक्सलेन्ट, एउटा राम्रो आन्सर दिनु भएको छ है। BOA। डायफ्रामबाट एउटा पास के हुने रहेछ? भेना काभा। अर्को पास के हुने रहेछ? ओसोफेगस। अर्को पास के हुने रहेछ? अओर्टा। भेना काभा कुन चाहिँ थोरासिक भर्टिब्राको लेभलबाट छिर्छ? 8। ओसोफेगस कुन चाहिँ थोरासिक भर्टिब्राको थ्रुबाट पेनिट्रेट हुन्छ? ओसोफेगस 10। अओर्टा कुन लेभलबाट? अओर्टा टेल मी। अओर्टा 12। बोआ भने सम्झिने, बोआ BOA बोआ। भेना काभा कति? 8। भेना काभा कति? 8। ओसोफेगस कति? 10। भोइस अफ अमेरिका, यु क्यान रिमेम्बर इज बोआ, भोइस अफ अमेरिका। बोआ को बी बाट भेना काभा 8, ओसोफेगस 10, अओर्टा 12। ओके, यसरी सोच। भेना काभा पेनिट्रेट इन्टु द डायफ्राम। भेना काभा पेनिट्रेट इन्टु द डायफ्राम एट व्हिच thoracic vertebrae level? At which thoracic vertebrae level? T8. Oesophagus T10. Aorta
औटा चाहिँ 12. Okay, question number 13 मा हेर्नु त. In human and rabbit, number of lobe in human and rabbit, number of lobe in right and left lung. Right and left lung. Human मा lungs lobe कति? Human and rabbit, human मा right lung को lobe कति? 3. Left को कति? 2. Rabbit मा right को कति? 4. Left को कति? 2. Answer is C. Question number 13. Answer is C. Answer C. 13 को C. Okay. Rabbit मा कतिवटा लेटर छ? 6 वटा. R A B B I T. Rabbit 6. लोप पनि कति? 6. Frog मा कतिवटा लेटर छ? Frog मा rabbit को किन मिलेन? टोटल नम्बर अफ लोब 6 हैन rabbit मा. स्पेलिङ काउन्ट गर्नु त. long slope. जति लेटर त्यति long slope. ओके. ह्युमन मा नि H U M A N ह्युमन हो के हैन? लेटर कति? 4. त्यही भएर ह्युमन मा पनि लेटर 4 कि 5? 5. long slope कति? 5. फ्रग मा चाहिँ काउन्ट गर्ने हैन नि. फ्रग मा काउन्ट गर्न मिल्दैन. मस्टली लोब हुँदैन. तर दुईटा लङ्सलाई कुनै बुकले दुईटा लोब पनि लेखा हुन्छ. लुक्या. ओके एभ्रीवन. इन केस अफ लिभर को केसमा लिभर को लास्ट लेटर के छ? लिभर को लास्ट लेटर. लिभर को लास्ट लेटर आर. प्रेजेन्ट इन राइट साइड. हेर्नु है आर बाट एउटा प्रेजेन्ट इन राइट साइड एन्ड रिड्युस 1. लिभर को लोब निकाल्दा चाहिँ लेटरमा 1 रिड्युस गर्ने. दुईटा कुरा सम्झिनु. लिभर प्रेजेन्ट इन राइट साइड एन्ड रिड्युस 1. अब र्याबिट मा कति लेटर? 6. 6 मा 1 घटाउँदा कति भयो? 6 मा 1 घटाउँदा 5. फ्रग मा कति? 4. 4 मा 1 घटाउँदा 3. ह्युमन मा कति? ह्युमन मा कति? ह्युमन मा 5. 5 मा 1 रिड्युस गर्दा कति आयो? 4. These are the liver lobe. Okay. Voluntary breathing is controlled by. Voluntary breathing is controlled by. Question number 14. सोचेर आन्सर दिनु. Voluntary breathing भनेको छ क्वेशनले. Voluntary breathing. Voluntary breathing. Answer is voluntary breathing भन्नु भने cerebrum. Voluntary breathing भन्नु भने cerebrum. तर ब्रीदिङ मात्रै भन्नु भने के हो त? जस्ट ब्रीदिङ मात्रै भन्नु. Voluntary breathing हैन. Only breathing. ब्रीदिङ मात्रै भन्नु भने के हो त? मेडुला. Only breathing भनेको छ भने मेडुला आफै CO2 ले स्टिमुलेट गर्छ मेडुलालाई. तर हामीले फोर्सफुल्ली गर्न खोज्यो भने चाहिँ हामीले सेरिब्रम भनेपछि भोलुन्टरी मोटर कन्ट्रोल सेरिब्रम को कन्ट्रोल हो कि हैन? भोलुन्टरी मोटर कन्ट्रोल सेरिब्रम को कन्ट्रोल हो कि हैन? त्यतै मैले सास फेरिरहेको छु तर मलाई फोर्सफुल्ली सास फेर्न मन लाग्यो. हेर्नु न मैले सुनाए. एकचोटी हेर्नु त. लुक या. मैले यसरी सास फेर्दै छु. फोर्सफुल्ली. यति बेला के को काम आछ? अनुलोम विलोम. ग्रेट. ग्रेट एक्जाम्पल. ओके रामदेवलाई सम्झिनुस् न. केही छैन. रामदेवको के छ? सबै मेडुलाले गरिरहेछ त. ओके कपालभाती. ओके क्वेशन नम्बर 15. क्वेशन नम्बर 15 मा हेर्नु त. एक्सपिरेसन इन्भल्व्स. एक्सपिरेसन इन्भल्व्स. एकैछिन ल. एकछिन स्लाइड चेन्ज गर्दै छु. आई एम नट ह्याबिचुअल अबाउट दिस के यो
वर्डबाट बनाएको फाइल हो। क्वेशन नम्बर 15 मा लुक या दिस वान इज क्वेशन नम्बर 15 को अप्सन। क्वेशन नम्बर 15 मा के छ एक्सपिरेसन इन्भल्व्स भनेर छ। एक्सपिरेसन मा के हुने त एक्सपिरेसन मा के इन्भल्भ हुने डायफ्राम के हुने रिलैक्स इंटरकोस्टल मसल के रिलैक्स आंसर इज ए आंसर इज ए एक्सप्रेशन। यो ऑप्शन नंबर बी को ऑप्शन के को लागि हो बी को ऑप्शन बी को ऑप्शन के को लागि हो इट्स फॉर इंस्पिरेशन इट्स फॉर इंस्पिरेशन इंस्पिरेशन। एक्सपिरेशन में इन्वॉल्व हुने मसल के रहेछ एक्सपिरेशन में इन्वॉल्व हुने मसल के भन्ने डायफ्राम अर्को के एक्सटर्नल कि इंटरनल एक्सपिरेशन में इंटरनल इंटरकोस्टल मसल। इंस्पिरेशन में के था इंस्पिरेशन में डायफ्राम एंड कुन चाहिँ इंटरनल कोस्टल कुन इंटरकोस्टल था एक्सटर्नल इंटरकोस्टल मसल। इंस्पिरेशन एक्टिव की पैसिव टेल मी इंस्पिरेशन इज एक्टिव और पैसिव मैंने इंस्पिरेशन मात्रै सोधे एक्टिव नाउ टेल मी एक्सपिरेशन एक्टिव की पैसिव expiration is passive process force expiration is बारे सोधिए force expiration is active process okay question number 16 मा हेर्नु gases diffuse over the respiratory surface because of alveoli मा alveoli बाट O2 diffuse हुनु पर्यो कि परेन सोचेर आन्सर दिनु है। एल्भियोलाई को पार्शियल प्रेशर O2 को पार्शियल प्रेशर एल्भियोलाई में बढी छ भने मात्रै यो हाईबाट लो जाने हो कि डिफ्युजन जहिले पनि हाईबाट लो जस्तै यहाँ हेर्नु है त यो मैले सेकेन्ड वाला चाहिँ मैले यो ब्लड देखाएको छु यो ब्लड हो दिस वान इज ब्लड दिस वान इज एल्भियोलाई। अब एल्भियोलाईबाट O2 ब्लड मा जाँदा O2 को पार्शियल प्रेशर कहाँ बढी हुनुपर्छ एल्भियोलाईबाट O2 ब्लड मा डिफ्युज हुनको लागि O2 को पार्शियल प्रेशर कहाँ बढी हुन्छ एल्भियोलाई कति हुन्छ पार्शियल प्रेशर कसैले भन्न सक्नुहुन्छ पार्शियल प्रेशर एक्सलेन्ट 100 to 104 100 देखि 104 mmFHg 100 to 104 100 to 104 ओके अब एल्भियोलाई पार अक्सिजन को 100 छ भने अब ब्लड में कति होला त ब्लड में कति होला त ब्लड में 40 भनेको लेस देन एल्भियोलाई सिम्पली कैन यू टेल मी व्हाट इज डिफ्यूजन डिफ्यूजन के हो हायर कन्सन्ट्रेशन बाट लो कन्सन्ट्रेशन में जाने हो कि हैन यति क्लियर छ हाई बाट लो में जाने हो कि हैन हामीले सास लिदा अक्सिजन एल्भियोलाई बाट रगत में जाने हो कि हैन हामीले सास लिदा अक्सिजन एल्भियोलाई बाट रगत में जानु पर्छ कि पर्दैन पार्शियल प्रेशर भन्छ प्रेशरलाई यसलाई पार्शियल प्रेशर मा नाप्ने हो भनेपछि अब एल्भियोलाई बाट अक्सिजन रगत में जानको लागि पार्शियल प्रेशर एल्भियोलाई में बढी हुनु पर्छ कि ब्लड में पार्शियल प्रेशर अफ अक्सिजन एल्भियोलाई में बढी हुनु पर्छ कि ब्लड में एल्भियोलाई में पार्शियल प्रेशर कति छ एल्भियोलाई में तो ऑक्सीजन को पार्शियल प्रेशर कति छ 100 भनेपछि ब्लड में कति छ त ब्लड में लेस देन 100 जस्ट रिमाइंड लेस देन 100 लेस देन 100 ओके लुक हियर एभ्रीवन नेक्स्ट मा हेर्नु अब CO2 के होला त हैन मैले क्यामेरा खोल्थे के
मेरो माउस ह्याङ भइरहेछ आई डोन्ट नो व्हाई सायद आज नेट एकदम डिस्टर्ब छ के मेरो नाइ पनि केही थिएन म हेन्सम भन्न पर्दैन म नराम्रै भए पनि क्यामेरा खोल्दिन्थे नगरी फकाउनु पर्दैन अब CO2 को पार्शियल प्रेसर कहाँ बढी हुनुपर्छ CO2 को पार्शियल प्रेसर CO2 को पार्शियल प्रेसर ब्लडमा यहाँबाट डिफ्युज भएर कहाँ जान्छ त डिफ्युज भएर कहाँ जान्छ त एल्भियोलाइमा भनेपछि CO2 को पार्शियल प्रेसर ब्लडमा बढी कि एल्भियोलाइमा बढी ब्लडमा बढी एल्भियोलाइमा कम त्यो डिफ्युजन हुने हो बुझ्नुभयो डिफ्युजन भने के रहेछ हायर कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जाने अक्सिजन एल्भियोलाइबाट कहाँ जानुपर्छ ब्लडमा त्यही भएर अक्सिजनको पार्शियल प्रेसर केमा बढी हुनुपर्छ अक्सिजनको पार्शियल प्रेसर केमा बढी हुनुपर्छ एल्भियोलाइमा केमा कम छ ब्लडमा CO2 को पार्शियल प्रेसर केमा बढी हुनुपर्छ ब्लडमा केमा कम हुन्छ त एल्भियोलाइमा क्वेशन नम्बर 17 हेर्नु क्वेशन नम्बर 17 answer is 1 molecule of oxygen associated with 4 oxygen molecule. Question number 18 carbonic anhydrase enzyme is required for के ट्रान्सपोर्ट गर्ने त CO2 ट्रान्सपोर्टेसन कुन इफेक्टमा पर्नु भएको छ CO2 ट्रान्सपोर्टेसन हाल्डेन हो र CO2 ट्रान्सपोर्टेसन को लागि हैम्बर्गर फेनोमेनन और क्लोराइड शिफ्ट हैम्बर्गर फेनोमेनन और क्लोराइड शिफ्ट क्वेश्चन नंबर 19 कार्बोनिक एनहाइड्रेज मोस्टली एक्टिव इन कार्बोनिक एनहाइड्रेज मोस्टली एक्टिव इन carbonic anhydrase mostly active in inside the RBC inside the RBC Hamburger phenomenon is also called chloride shift बाट के ट्रान्सपोर्ट हुने त सोचेर आन्सर दिनु झुक्क्याउने अप्सन हेर्नु है क्वेशन सजिलो पनि अप्सन हेर्नु यस्तै यस्तै झुक्क्याउने हो CO2 O2 यस्तो राखिदिन्छ आन्सर चाहिँ ओन्ली CO2 फेरि CO2 O2 लाउने एक्जाम हलमा जहिले पनि याद गर्नु हजुरको फर्स्ट दिमागमा जे आउँछ नि आन्सर त्यही हुन्छ हामी के गर्छौं सुरुमा टिक लगाउँछौं हैन जस्तो भनेर अर्कोमा टिक लगाएर आउँछौं बाहिर आसी बल्ल रियलाइज हुन्छ फर्स्ट आन्सर राइट हो बाहिर आइसकेपछि फर्स्ट हजुरको ब्रेनले जे सोच्छ नि आन्सर त्यही हो एक्जाम हलसम्म हुँदा त 100 मा जसको पनि 95 90 आउँछ जस्तो लाग्छ एक्जाम हलबाट निस्किसकेपछि साथी भेटिन सुरु गर्छ अनि मार्क्स घट्न स्टार्ट गर्छ घरसम्म पुग्दाखेरि ल ढुक्क भयो नाम ननिस्किने भयो यस्तो धेरै हुन्छ ड्युरिङ मैले पनि 1 इयर लस गरे 1 इयर लसमा आई फेल सो सबभन्दा पीडा त कति बेला हुन्छ आफ्नो बिग्रिरा हुन्छ साथी बाहिर निस्किन्छ मेरो त ढुक्क नाम निस्किन्छ भन्छ पीडा एटलिस्ट साथीको नि नभए त हुन्थ्यो नि भन्ने हुन्छ के एकैछिन ल हजुरहरुको 2 घण्टा छ मेरो एउटा सायद इमर्जेन्सी कल आयो होला मैले रिसिभ गर्छु हस्पिटलको कल हो के Okay, question number 22 मा हेर्नु त question number 22 मा effect of CO2 concentration on association of oxyhemoglobin is called on dissociation dissociate भनेको छुट्यायो केलाई त oxyhemoglobinलाई केमा छुट्याइदियो त राम्रोसँग बुझ्नु है
डिसोसिएसन अफ अक्सिहेमोग्लोबिन भनेको अक्सिजन पनि छुट्टियो, हेमोग्लोबिन पनि छुट्टियो। केले गर्दा छुट्टियो त? CO2 ले। क्लासमा यति मजाले भनेको छु नि, उल्टो एन्सर दिनु भयो भने कसम म उडाइदिन्छु कि हजुरलाई कि म आफै उड्छु। राम्रोसँग एन्सर दिनु। एन्सर इज, मैले पढाएको होइन, साउन्ड काटिरहेको छ र साउन्ड डिस्टर्ब छ छैन? ओके, बोर इफेक्ट भनेर पढाएको होइन। सम्झिने तरिका कसरी दिएको छ? कि क्वेशन बुझ्नु भएन कि झुक्किनु भयो? बोरको सेकेन्ड लेटर के छ? बोरको सेकेन्ड लेटर के छ? ओ। ओले गर्दा ओ रिलिज हुन्छ के बोर इफेक्टमा? बोर इफेक्टमा के रिलिज हुने रहेछ? O2। केबाट रिलिज हुने रहेछ? केबाट रिलिज हुन्छ? हेमोग्लोबिनबाट। केले गर्दा रिलिज हुन्छ त? CO2 ले गर्दा। क्वेशनले त्यही भने हैन? क्वेशनले कि बुझ्नु भएन? इफेक्ट अफ CO2 कन्सन्ट्रेसन, CO2 को कन्सन्ट्रेसन ले गर्दा, CO2 को कन्सन्ट्रेसन को इफेक्ट ले गर्दा, CO2 को कन्सन्ट्रेसन को इफेक्ट ले गर्दा हेमोग्लोबिनले केलाई रिलिज गर्छ त? अक्सिजनलाई। साउन्ड काटिएको छ अहिले? आई डोन्ट नो यार, आज नेट साउन्ड काटिएको छ र छैन? क्लियर छ? हजुरको आफ्नो काटियो होला नि त। भनेपछि यसको एन्सर के रहेछ? यसको एन्सर बोर इफेक्ट। बोर इफेक्ट। क्वेशन नम्बर 23 हेर्नु त। अक्सिजन डिसोसिएसन कर्व अफ हेमोग्लोबिन इज, अक्सिजन डिसोसिएसन कर्व अफ हेमोग्लोबिन इज सिग्मोइड। तर मायोग्लोबिन भन्यो भने के टिक लगाउने? मायोग्लोबिन भन्यो भने के टिक लगाउने? हाइपरबोलिक। मायोग्लोबिन इज हाइपरबोलिक। यदि हेमोग्लोबिन को ठाउँमा मायोग्लोबिन छ भने मायोग्लोबिन इज मसल पिगमेन्ट हो कि हैन? मायोग्लोबिन इज मसल पिगमेंट। मायोग्लोबिन मसल हाइपरबोलिक। क्वेश्चन नंबर 24, ऑक्सीजन हेमोग्लोबिन डिसोसिएसन कर्व विल शिफ्ट टू राइट अन डिक्रीज। राइट शिफ्ट केले गर्दा हुने र लेफ्ट शिफ्ट केले गर्दा हुने? मलाई त्यति भन्नु। राइट शिफ्ट एन्ड लेफ्ट शिफ्ट, राइट शिफ्ट एन्ड लेफ्ट शिफ्ट। सबै सबै भन्नु न, के केले गर्दा राइट शिफ्ट हुन्छ, के केले गर्दा लेफ्ट शिफ्ट हुन्छ? राइट ड्यू टू मोर CO2, लो pH। अरु राइट मोर CO2, लो pH। अरु हाई टेम्परेचर, यसरी हाई DPG। यदि याद गर्नु है। राइट शिफ्ट इज ड्यू टू इन्क्रीज, राइट शिफ्ट इज ड्यू टू इन्क्रीज, लेफ्ट शिफ्ट इज ड्यू टू डिक्रीज। डिक्रीज भयो भने लेफ्ट शिफ्ट, इन्क्रीज भयो भने राइट शिफ्ट। राइट शिफ्ट में इंक्रीज इन CO2, इंक्रीज इन टेम्परेचर, CO2 इंक्रीज भयो, इंक्रीज इन टेम्परेचर, टेम्परेचर इंक्रीज भयो। अर्को इंक्रीज इन DPG, डाइफोस्फोग्लाइसेराल्डिहाइड, डाइफोस्फोग्लाइसेराल्डिहाइड। हजुरले पढ्नु भयो होला। DPG इंक्रीज, टेम्परेचर इंक्रीज, CO2 इंक्रीज। अर्को H प्लस इंक्रीज। H प्लस इंक्रीज भनेको pH के हुने हो त? H प्लस इंक्रीज भनेको pH के हुने हो त? H plus increase means pH decrease. Okay, now tell me, right shift गराउने को लागि सबै increase भयो भने हेर्नु है, increase छ भने सबै right shift। CO2 increase, temperature increase, DPG increase, H plus increase। फेरि यहाँ नजुक्किनु नि, pH के भयो त? pH के भयो?
pH decrease, pH decrease. Left shift ना भन्नु त left shift, left shift, left shift के हो त? CO2 decrease, temperature decrease, DPG decrease, H plus decrease. H plus decrease भनेको pH के हुने त? pH increase. Look here. This one is oxyhemoglobin dissociation curve. हेर्नु है, oxyhemoglobin dissociation sigmoid. अब राइट शिफ्ट भनेको यो कतातिर आउनु पर्यो त? राइट शिफ्ट भनेपछि यो कतातिर आउनु पर्यो? हजुरको एक्स एक्सिस तिर, तलतिर, तलतिर एकैछिन है त। म यो अर्को नेक्स्ट स्लाइड खोल्न मिल्यो भने म त्यहाँबाट देखाउँछु। अब फर्स्टमा यति देखाउन दिनु अनि म त्यहाँबाट देखाइदिन्छु एकचोटी। यो सकाउन दिनु। क्वेशन नम्बर डिक्रिज केले इन्क्रिज केले त्यति चाहिँ जान्नु है। डिक्रिज केले गर्दा हुन्छ, इन्क्रिज केले गर्दा हुन्छ। क्वेशन नम्बर 24 को आन्सर भन्नु त अब oxyhemoglobin dissociation curve will shift to right on decrease of के डिक्रिज भयो भने राइट शिफ्ट pH डिक्रिज है त। क्वेशन नम्बर 24 मा हेर्नु त pH डिक्रिज भन्नुको मिनिङ, pH डिक्रिज भन्नुको मिनिङ H प्लस के हो? इन्क्रिज। H प्लस इन्क्रिज भएको राइट शिफ्ट। क्वेशन नम्बर 24, during the CO2, during the transport of CO2, blood does not become acidic due to blood buffer. Buffer system ले maintain गर्छ pH. blood को pH कति हो? pH of blood is एक्ज्याक्ट भन्नुपर्छ, त्यस्तो भनेर हुँदैन। एक्ज्याक्ट भन्नुपर्छ ब्लड को pH त लास्टै चाहिन्छ यार। 7.35 to 7.45, 7.35 to 7.45, 7.35 to 7.45. ओके, नेक्स्ट मा जानु त। क्वेशन नम्बर 26, amount of air entering or leaving the lungs on normal inspiration or expiration. This one is tidal volume. Okay, मैले यो बुझाउँछु है। मैले यो किनकि यो आइएम सेसन को फोकस क्लास हो, मैले त त्यसमा स्किप गरेको थिएँ। मैले चाहिँ यो चाहिँ बुझाउँछु, अरु चाहिँ म क्विकली कुदाउँछु, नो वरी। लुक हियर, एकैछिन है। फोर मिनट को ब्रेक है हजुरलाई, 4 मिनट को ब्रेक। म स्लाइड चेन्ज गर्दासम्म ब्रेक लिनु। क्यामेरा अन भएछ।